नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। भौगोलिक अवस्थाको कारण पनि नेपाल जोखिमपूर्ण र संवेदनशील अवस्थामा छ। नेपालले हरेक वर्ष विभिन्न प्रकारका प्राकृतिक तथा गैर प्राकृतिक विपदको सामना गर्न परिरहेको छ। हरेक वर्ष आउने बाढी, पहिरो र नदी कटानको कारण मानिसहरूले ज्यान मात्र गुमाएका छैनन्, ठूलो मात्रामा कृषि क्षेत्र, पशुपालन र उद्योग धन्दामा समेत असर परिरहेको छ। वर्षनी यति ठूलो मात्रामा धनजनको क्षति हुने गरेको वास्तविक अवस्था देख्दा देख्दै पनि विपद पूर्व तयारी र जोखिम न्यूनीकरणको क्षेत्रमा ध्यान दिन सकिएको छैन। आजको समाचारमा सरकार निर्माणको छ महिनापछि सुदूरपश्चिम प्रदेश सरकारले पाएको पूर्णता लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सरकार गठन भएको झन्डै छ महिनापछि सुदूरपश्चिम प्रदेश पूर्ण नवनियुक्त मन्त्रीहरूले आजै प्रदेश प्रमुखको कार्यालयमा शपथ ग्रहण गर्ने। वर्षायाम सुरु भएसँगै आँखा पाक्ने रोगको प्रकोप लुम्बिनी प्रदेशभर फैलिँदै कपिलवस्तुका आँखा अस्पतालमा पनि बिरामीको चाप। धनगढी दिपाल द्रुतमार्गका 8 पुल निर्माणको काम अल्पत्र, 6 पुलको काम नै सुरु भएन, बाँकी पुलको प्रगति 20% मात्रै। चीनको राजधानी बेजिङ क्षेत्रमा 140 वर्ष यताकै ठूलो मुसलधारे वर्षा, गत शनिबार देखिएको वर्षाबाट 13 करोड चिनिया प्रभावित। र महिला विश्वकपमा आज फ्रान्स र जमैका अन्तिम 16 प्रवेश, अर्जेन्टिनालाई हराउँदै स्विडेन समूहको विजेता, दक्षिण अफ्रिकासँग इटाली स्तब्ध। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको झन्डै 6 महिनापछि पूर्णता पाएको छ। प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सरकारलाई पूर्णता दिनुभएको हो। शाहले काङ्ग्रेसका शिवराज भट्टलाई आन्तरिक मामिला तथा कानुन मन्त्री र नागरिक उन्मुक्ति पार्टीका रामेश्वर चौधरीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त गर्दै मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्रीमा नियुक्त गरिएको मुख्यमन्त्रीको निजी सचिवालयले जनाएको छ। नवनियुक्त मन्त्रीहरूको केही बेरमा प्रदेश प्रमुखको कार्यालयमा शपथ ग्रहण गर्ने कार्यक्रम राखिएको छ। आन्तरिक मामिला मन्त्रीमा नियुक्त हुनुभएका भट्ट बैतडीको प्रदेशसभा 2 निर्वाचित हुनुभएको थियो भने चौधरी कैलाली निर्वाचन क्षेत्र नम्बर 2 प्रदेशसभा 2 निर्वाचित हुनुभएको थियो। माघ 27 मुख्यमन्त्रीमा नियुक्त हुनुभएका शाहले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै सरकारलाई पूर्णता दिनुभएको हो। वर्षायाम सुरु भएसँगै आँखा पाक्ने रोगको प्रकोपले प्रदेशभर प्रभाव पारिरहेको छ। कपिलवस्तुको तौली हवा आँखा अस्पतालमा पनि आँखा पाक्ने रोगका बिरामीहरू बढेका छन्। वर्षायाम सुरु भएसँगै आँखा पाक्ने रोग अहिले देशभर महामारी जस्तै फैलिएको छ। यस्तै कपिलवस्तुको तौली हवा आँखा अस्पतालमा पनि आँखा पाक्ने रोगका बिरामी बढेका छन्। केही दिन यता भाइरल भाइरस फैलिँदै गएपछि आँखा पाक्ने रोगका बिरामीको संख्या वात्तै बढेको अस्पतालले जनाएको छ। चिकित्सकका अनुसार मनसुनमा यो भाइरस सक्रिय भएकाले दैनिक 200 देखि 250 बिरामी आउने गरेकोमा हाल 350 देखि 300 विभिन्न आँखा सम्बन्धी समस्या भएका बिरामी आउने गरेका छन्, जसमा 50 भन्दा बढी आँखा पाक्ने रोगका बिरामी अस्पतालमा स्वास्थ्य परीक्षण गर्न आउने गरेको अस्पतालका चिकित्सक बताउँछन्। मौसम परिवर्तन सँगै आँखा पाक्ने, आँखा रातो हुने, चिलाउने र बिझाउने लगायतका समस्या लिएर आँखाका बिरामी अस्पतालमा आउने गरेको तौलिहामा आँखा अस्पतालकी दृष्टि विशेषज्ञ गीता आचार्य बताउनुहुन्छ। अब हाम्रो तौलिहामा आँखा अस्पतालको कुरा गर्नुपर्दा दैनिक जसो हाम्रो 50 देखि लगभग 70 बिचमा चाहिँ हामी आँखा पाक्ने रोग भयो, भाइरल कन्जन्टिभाइटिसको पेसेन्टहरू बढी हेरिरहेको छौँ है। अब यो भन्नुपर्दा बच्चादेखि अब वृद्धसम्म सबैलाई देखिरहेको छ। अब यसमा सुरुवातमा भनेको हाम्रो नर्मली आँखा रातो हुने, बिझाउने, चिलाउने, आँसु आउने हुन्छ, अनि बिस्तारै पछि चाहिँ सोलिङहरू पनि भइरहेको हुन्छ होइन, सुनिने पनि हुन्छ। अब यसलाई बस्नलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि अब चिसो पानीले सेकाइ गर्ने, टाइम टाइममा सफा गरेर राख्नु पऱ्यो। आँसु अब आँखा चिलाए जस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ त्यतिखेर हामीले चिसो पानीहरू कपडामा भिजाउने, सेकाइ गर्ने, हात चाहिँ सकभर हामीले आँखाको कन्ट्याक्टमा राख्नु भएन है। ब्याक्टेरियल संक्रमणमा आँखा रातो हुने, चिप्रा लाग्ने र चिलाउने लक्षण देखिन्छ, यो छिटो निको हुन्छ। भाइरल संक्रमणमा आँखा रातो हुने, बिझाउने, घाममा हेर्न अप्ठ्यारो हुने लक्षण देखिने र यो सन्चो हुन केही दिन लाग्ने चिकित्सकको भनाइ छ।
विशेष गरी ब्याक्टेरियल संक्रमणले आँखामा त्यति धेरै असर गर्दैन, तर भाइरल संक्रमणले आँखाको नानी नै असर पार्ने र दृष्टि गुम्न सक्ने खतरा भएकाले त्यस्तो लक्षण देख्न साथ तुरन्तै नजिकको आँखा उपचार केन्द्रमा पुगेर उपचार गराउन चिकित्सकले सुझाव दिएका छन्। आँखा पाक्ने रोगबाट बच्न रोगीले प्रयोग गरेको औषधि, रुमाल, टेबल प्रयोग नगर्ने, दैनिक 4 पटक चिसो पानीले आँखा सफा गर्ने, फोहर पानीले आँखा तथा मुख नधुने हो भने आँखा पाक्ने रोगबाट केही हदसम्म बच्न सकिन्छ। समस्या देखिने बित्तिकै अस्पताल तथा उपचार केन्द्रमा आउन बिरामीलाई चिकित्सकहरूले आग्रह गरेका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। आँखामा देखिएको संक्रमणले जनजीवन प्रभावित बनाइरहेको बेला आज हामीले आँखा पाक्ने रोगबाट बच्न के गर्नु पर्ला भनेर कपिलवस्तुका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। आँखाको संक्रमणबाट बच्न सर्वप्रथम त आफूले आफ्नो आँखालाई नियमित रूपमा सफा पानीले धुनु पर्यो, सँगसँगै बाहिर निस्किँदाखेरि सनग्लासको प्रयोग गर्नु पर्यो, लगत्तै आफूले प्रयोग गर्ने निजी नितान्त निजी सामानहरू जस्तो रुमाल, मोबाइल आफू सङ्क्रमित छ भने अरूलाई चलाउन दिनु भएन। सँगसँगै धुलो धुवाँ र चाहिँ यो बढी गर्मीबाट पनि बस्नु पर्यो। मान्छेहरू त्यहाँदेखि फरक फरक ठाउँमा रहेर आँखामा आँखा नमिलाइकन र चिसो पानीसित दिनमा 4-6 चोटि धोएर काम चलाउनुहुन्छ भने एउटा सानो तिनो आई ड्रप चाहिँ हालेपछि एकदम सन्चो भइहाल्छ। तर अहिलेको जमानामा तपाईँको धेरै मान्छेहरू एकत्रित भएर आँखामा आँखा मिलाएर काम गरिराख्नु भएको हुनाले यो चाहिने सङ्क्रमण धेरै बढिरहेको छ। त्यसले गर्दा म भन्न चाहन्छु कि यो सङ्क्रमणको लागि मान्छेहरू फरक फरक भएर र चाहिने चिसो पानीसित आँखा धोएर त्यसलाई निर्मूल पार्न सकिन्छ। धेरै जस्तो चाहिँ व्यक्तिहरूलाई सर्वसाधारणहरूलाई आँखाको समस्या, आँखा रातो हुनु र यसबाट चाहिँ हामीले औषधिभन्दा पनि हाम्रै हातमा छ। पटक पटक अब चाहिँ आँखाहरू चाहिँ धोइराख्ने, मुखहरू सफा पानीले चिसो पानीले धोइराख्ने र जथाभावी आँखाहरू नचलाइदिने नछोइदिने सबैभन्दा उत्तम उपाय मैले यही अनुभव गरेको छु र बताउन चाहन्छु। जथाभावी रूपले आँखामा आँखा नछुने, यदि आँखा छुनु पऱ्यो भने सफा साबुन पानीले हात धोएर मात्र छुने, अरूको टावेल तौलिया युज नगर्ने, आफ्नो व्यक्तिगत सरसफाइ गरेर युज गर्ने, अनि यदि आँखामा केही समस्या भएमा जतिसक्दो चाँडो आफूले अस्पताल जाने। अहिले आँखा पाक्ने रोग निस्केको छ, त्यसको सबभन्दा ठुलो कुरो त सुरक्षा नै हो, आफ्नो स्वयं सुरक्षा गर्ने हो, भिडभाडबाट अलिक टाढा बस्नु हो, सकेसम्म चस्मा लगाउने हो। तर यसभन्दा अरू कुनै समस्या देखा पऱ्यो भने नजिकको स्वास्थ्य संस्था अथवा हस्पिटलमा गएर डाक्टरसँग चाहिँ सम्पर्क गरेपछि राम्रो हुन्छ। यो रोगबाट बच्नको लागि सफा पानीले धुनुपर्छ, एकचोटि आँखा छोएमा पटक पटक चाहिँ साबुन पानीले हात धुनुपर्छ, आँखा चाहिँ रातो भएमा चाहिँ कालो चस्मा लगाउनुपर्छ, अरूले चाहिँ प्रयोग गरेको रुमाल कपडा प्रयोग गर्नु हुँदैन। लुम्बिनी प्रदेशमा प्राकृतिक विपदबाट 1 वर्षमा 276 जनाको मृत्यु भएको छ भने 13 जना बेपत्ता भएका छन्, 219 जना घाइते भएका छन्। प्रदेशको गृह मन्त्रालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 1118 वटा प्राकृतिक विपदका घटना भएका थिए। सबैभन्दा धेरै 166 जनाको पानीमा डुबेर मृत्यु भएको छ। आगो लागेर 30 जना र खोलाले बगाएर 25 जनाले ज्यान गुमाएका छन्। सर्पदंशले 21, पहिरोले 12, चट्याङ र जनावरको टोकाइबाट 11 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका सचिव रामबहादुर कुवारीले पानीमा डुबेका र बगाएकाहरूलाई खोज्न गोताखोर उपलब्ध नहुँदा धेरैको मृत्यु भएको बताउनु भयो। विपदबाट जोगाउन पूर्व तयारी र प्रतिकारीय योजना कमजोर हुँदा पनि विपदका घटना व्यवस्थापन र क्षति न्यूनीकरणमा समस्या भएको छ। दाङ सबैभन्दा धेरै प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको छ। विपदबाट सबैभन्दा धेरै महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरू परेका छन्।
नेपाल आयल निगमले पेट्रोल र डिजेलको मूल्य बढाएको छ। निगमले गैराति 12 बजेदेखि लागू हुने गरी पेट्रोल लिटरमा 9 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा लिटरमा 7 रुपैयाँ बढाएको हो। खाना पकाउने एलपी ग्यासको मूल्य भने प्रति सिलिन्डर 130 रुपैयाँले घटेको छ। भारतबाट मूल्य बढेर आएको कारण बढाइएको आयल निगमले जानकारी दिएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर पहिलो वर्गको 170, दोस्रो वर्गमा 172 र तेस्रो वर्गमा 173 रुपैयाँ पुगेको छ। त्यस्तै डिजल र मट्टीतेलको मूल्य पहिलो वर्गमा 150, दोस्रो वर्गमा 152 र तेस्रो वर्गमा 153 रुपैयाँ कायम भएको छ। एलपी ग्यासको मूल्य भने प्रति सिलिन्डर 1660 रुपैयाँमा झरेको छ। सरकारले यसै महिनादेखि पेट्रोलियम पदार्थको मूल्यमा स्वचालित मूल्य प्रणाली लागू गरेको छ। स्वचालित मूल्य प्रणाली अनुसार भारतबाट मूल्य घटबढ भएर आउने बित्तिकै नेपालमा पनि घटबढ हुन्छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धनगढी दिपायल द्रुतमार्गका 8 पुल निर्माणको काम अलपत्र परेको छ। 33 करोड लागतमा कैलालीको हाटखोलीदेखि डोटीको दिपायलसम्मको सडकमा पर्ने 8 पुलमध्ये 6 पुलको काम समेत सुरु भएको छैन। डोटीको गडसेरा र समूह गाडको पुल निर्माणको काम भने जारी छ। सबै पुल निर्माणको भौतिक प्रगति 20% मात्र भएको छ। धनगढी दिपायल द्रुतमार्ग योजना कार्यालयका सूचना अधिकारी दिनेश रैखोलाले मङ्सिरसम्म पुल निर्माणको अवधि रहेको बताउनुभयो। पुल निर्माणको समय 5 महिना मात्र बाँकी रहेको भए पनि 6 काम समेत सुरु भएको छैन। पुल निर्माणको काम गरेका निर्माण कम्पनीहरूले 3,23,00,000 रुपैयाँ भुक्तानी समेत पाएका छैनन्। रकम अभावको कारण पुल निर्माणको काम अलपत्र परेको हो। 16 महिनाभित्र पुल निर्माणको काम पुरा गर्न ठेक्का सम्झौता गरिएको थियो। बाजुराको बढीमालिका नगरपालिका अन्तर्गत साफे मार्तडी सडक खण्डको जडाङमा रहेको बेली ब्रिज खोलामै अलपत्र परेको छ। पक्की पुल निर्माण सम्पन्न भएको 1.5 वर्ष बितिसक्दा पनि अन्य ठाउँमा सार्न पहल नहुँदा नदीमै पुल थन्किएको छ। जडाङमा रहेको बुढीगङ्गा नदीमा 2 गाडी गुड्ने पुल छन् भने जिल्लाको अन्य राजमार्गमा भने एउटा पुल पनि निर्माण हुन सकेको छैन। मार्तडी कोल्टी सडक खण्डका 3 नदी र काँडाआटी चौर मार्तडी जोड्ने सडक खण्डको भुनेरामा पुल निर्माण नहुँदा अहिले बर्सातमा यातायात पूर्ण रूपमा ठप्प रहेको छ। जिल्ला तहमा बेली ब्रिज अर्को ठाउँमा सारिनुपर्ने स्थानीयले माग राखे पनि अन्यत्र लैजान अहिलेसम्म कुनै योजना बनेको छैन। रूपन्देहीको बुटौल उपमहानगरपालिकाले नक्कली लालपूर्जा दिने र गैरकानुनी रूपमा रकम सङ्कलन गर्ने टोल विकास संस्थाको कागजात नियन्त्रणमा लिएको छ। बुटौल उपमहानगरपालिकाको न्यू दुर्गा नगर टोल विकास संस्थाले जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको र रकम सङ्कलन गरेको सूचनाको आधारमा नक्कली लालपूर्जा, रकम सङ्कलन गरेका रसिद, जिल्ला जग्गा रजिस्ट्रेसन किताब र अन्य सामग्री नियन्त्रणमा लिएको हो।
टोल विकास संस्थाले आफ्नो क्षेत्राधिकार भिन्दा बाहिर गएर काम गरेको र अवैध रूपमा लाल पूर्जा वितरण गर्ने र रकम संकलन गर्ने काम गरेकाले सबै कागजात अनुसन्धानको लागि नियन्त्रणमा लिएको भू उपयोग तथा भूमि व्यवस्थापन शाखाका उपनिर्देशक विजय देव भुर्तेलले बताउनु भएको छ। पश्चिम नवलप्रासीको सुस्तामा शीत भण्डार निर्माण सकिए पनि प्रयोगविहीन भएको छ। गत वर्षको कार्तिक महिनामै शीत भण्डारको निर्माण कार्य सकिए पनि हालसम्म प्रयोगमा आएको छैन। सुस्ता चार नर्सहीमा लुम्बिनी प्रदेश सरकार र गाउँपालिकाको झन्डै 5 करोड रुपियाँको लगानीमा शीत भण्डार निर्माण भएको गाउँपालिकाको योजना शाखा प्रमुख विष्णु प्रसाद ढकालले बताउनुभयो। गाउँपालिकाका अध्यक्ष टेक नारायण उपाध्यायले पहिलो चरणको निर्माण कार्य पूरा भए पनि बाहिरी तारबार सहितको संरचना निर्माणको काम बाँकी नै रहेकाले सञ्चालनमा ल्याउन नसकिएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा उक्त कामका लागि थप बजेट विनियोजन गरिएकाले यो वर्षदेखि शीत भण्डार सञ्चालनमा आउने दावी गर्नुभयो। 500 मेट्रिक टन क्षमताको शीत भण्डारमा त्यस क्षेत्रका किसानले आफ्नो उत्पादन लामो समय प्रयोग तथा बिक्रीका लागि राख्न सक्नेछन्। सल्यानमा धानबालीमा काँडेदार खपटे किराको प्रकोप देखिएको छ। धानमा लाग्ने यो किराले नोक्सान पुर्याएको पातमा सेता धर्सा र सेता धब्बाहरू देखिन थालेका छन्। शारदा नगरपालिका एक श्रीनगरका कृषक नवीन भडेलले किराको प्रकोपले धानबालीमा क्षति पुगेको बताउनुभयो। उहाँका अनुसार प्रकोप धेरै ठाउँमा फैलिँदै गएको छ। कृषि विकास कार्यालय सल्यानका निमित्त प्रमुख रेशम कुमार बस्नेतले यो किराले 15-20% पात खाँदैमा आत्ति हाल्नु नपर्ने बताउनु भएको छ। उहाँका अनुसार कृषकको धान खेतीमा क्षति नहोस् भनेर विषादी वितरण गरिएको बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यो प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो। यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सल्यान कपुरकोटको हाट बजारमा टमाटर अहिलेसम्मकै बढी मूल्यमा बिक्री भएको छ। किसानले अहिलेसम्मकै धेरै मूल्य 140 रुपियाँ प्रति किलो टमाटर बिक्री गरेका छन्। हाट बजारमा एकै दिन 60,48,000 रुपियाँ बराबरको तरकारी र फलफुल कपुरकोटबाट बिक्री भएको छ। हाट बजारबाट 43 लाख बढी रकम टमाटर बिक्रीबाट मात्रै आम्दानी भएको छ। कपुरकोट गाउँपालिकाभित्र र आसपासको क्षेत्रमा बेमौसमी तरकारी खेती हुँदै आएको छ। कपुरकोट क्षेत्रमा उत्पादन भएको तरकारी दाङ, नेपालगञ्ज, बुटवल, नारायणगढ पोखरा, कैलाली लगायतका सहर बजारमा पुग्ने गरेको छ। बेमौसमी तरकारीको पकेट क्षेत्रको रूपमा रहेको सल्यानको कपुरकोटका करिब 3600 घर परिवारहरूले तरकारीबाटै आम्दानी गर्दै आइरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनको राजधानी बेजिङ लगायत आसपासका क्षेत्रमा 140 वर्ष यताकै ठूलो मुसलधारे वर्षा भएको छ। बेजिङ मौसम विज्ञान विभागका अनुसार आँधीसहित चाङपिङको एक जलाशय आसपासको क्षेत्रमा 744.8 मिलिमिटर वर्षा भएको छ। सन् 1800
83 609 मिलिमिटर पानी परेको थियो। राजधानी र आसपासका क्षेत्रमा गएको शनिबार देखिएको मुसलधारे वर्षाबाट 13 करोड चिनिया प्रभावित भएका छन्। वर्षाको यो अभिलेख गएको 40 घण्टाको हो। राजधानी बेजिङ र छिमेकी हेवई प्रान्तमा 974,000 मानिस विस्थापित भएका छन्। बाढी पहिरोमा परि कम्तीमा 20 जनाले ज्यान गुमाएका छन् भने कैयौँ मानिस घाइते भएका छन्। राजधानीका 1,00,000 बाढी पीडितहरूको उद्धार गरिएको छ भने रेलमा अल्पत्र परेका यात्रीलाई हेलिकप्टरबाट खानेकुरा खसाएर सहयोग गरिएको छ। उनीहरूलाई सैनिक जवानहरूले उद्धार समेत गरेका थिए। अब आर्थिक समाचार। गत आर्थिक वर्षमा गुल्मीमा 1 अर्ब रुपियाँभन्दा बढी राजस्व सङ्कलन भएको छ। कोष तथा लेखा नियन्त्रकको कार्यालयले दिएको विवरण अनुसार गत वर्ष जिल्लाभर 1,01,15,10,750 रुपियाँ राजस्व सङ्कलन भएको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष 6 करोड बढी राजस्व वृद्धि भएको कोष तथा लेखा नियन्त्रकको कार्यालय गुल्मीले बताएको छ। गत आर्थिक वर्षमा भने 6 करोडभन्दा बढी राजस्वमा वृद्धि भएको छ। यस हिसाबले गत वर्ष अघिल्लो वर्षको तुलनामा प्रदेशको राजस्व 2,30,01,66 रुपियाँ राजस्वमा कमी आएको देखिएको छ भने सङ्घतर्फ अघिल्लो आर्थिक वर्षको तुलनामा 9,21,25,555 रुपियाँ राजस्वमा वृद्धि भएको कोष तथा लेखा नियन्त्रकको कार्यालय गुल्मीले बताएको छ। अब खेलकुद समाचार। फ्रान्स र जमैका फिफा महिला विश्वकप फुटबल 2023 अन्तिम 16 पुगेका छन्। आज अस्ट्रेलियामा भएको खेलमा फ्रान्सले पनामालाई 6-3 गोल अन्तरले हराएको हो। यो जित सँगै फ्रान्स 7 अङ्कसहित समूह एफको विजेता बनेको छ। पनामा अङ्कविहीन हुँदै पुछारमा रहेर प्रतियोगिताबाटै बाहिरिएको छ। यही समूहको अर्को खेलमा ब्राजिलसँग गोलरहित बराबरी खेल्दै जमैका अन्तिम 16 पुगेको छ। जमैका 5 अङ्कसहित समूहको उपविजेता बन्दा ब्राजिल 4 अङ्कसहित तेस्रो स्थानमा रहेर प्रतियोगिताबाट बाहिरिएको छ। यस्तै आजै अर्जेन्टिनालाई हराउँदै स्विडेन समूह जीको समूह विजेता बनेको छ। न्युजिल्यान्डमा भएको खेलमा स्विडेनले अर्जेन्टिनालाई 2-0 गोल अन्तरले हराएको हो। स्विडेन 9 अङ्कसहित समूह विजेता बन्दा अर्जेन्टिना 1 अङ्कसहित पुछारमा रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। न्युजिल्यान्डमा आज भएको अर्को खेलमा इटालीमाथि 3-2 गोलको अन्तरको रोमाञ्चक जित निकाल्दै दक्षिण अफ्रिका अन्तिम 16 पुगेको छ। यो जितसँगै दक्षिण अफ्रिका 4 अङ्कसहित समूह जीको उपविजेता बनेको छ। इटाली 3 अङ्कसहित तेस्रो स्थानमा रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। अब मौसम समाचार। हाल देशभर आंशिकदेखि सामान्य बदली रहे बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि कोशी बागमती गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकार गठन भएको झन्डै 6 महिनापछि सुदूरपश्चिम प्रदेश पूर्ण नवनियुक्त मन्त्रीहरूले आजै प्रदेश प्रमुखको कार्यालयमा शपथ ग्रहण गर्ने। वर्षायाम सुरु भएसँगै आँखा पाक्ने रोगको प्रकोप लुम्बिनी प्रदेशभर फैलिँदै कपिलवस्तुका आँखा अस्पतालमा पनि बिरामीको चाप। धनगढी दिपाल द्रुतमार्गका 8 पुल निर्माणको काम अलपत्र, 6 पुलको काम नै सुरु हुन सकेन, बाँकी पुलको प्रगति 20% मात्रै। चीनको राजधानी बेजिङ क्षेत्रमा 140 वर्ष यताकै ठूलो मुसलधारे वर्षा। गत शनिबारदेखिको वर्षाबाट 13 करोड चिनिया प्रभावित।
र महिला विश्वकपमा आज फ्रान्स र जमैका अन्तिम सोह्रमा प्रवेश अर्जेन्टिनालाई हराउँदै स्वीडेन समूहको विजेता दक्षिण अफ्रिकासँग इटाली स्तब्ध हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस् नमस्कार